नमस्कार साथीहरु, स्वागत छ अर्को नयाँ भिडियोमा। साथीहरु, हजुरले अहिलेसम्म पनि YouTube च्यानल खोल्नु भएको छैन। यदि खोलेर पनि यो तीनटा सेटिङहरु गर्नु भएको छैन भने आज यो भिडियोमा सबै कुरा भन्ने नै छु। त्यसको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्दिनु होला। र साथीहरु, नयाँ YouTube च्यानल बनाउनको लागि नयाँ इमेल आइडीबाट मात्रै बनाउनु होला ताकि पछि तपाईको YouTube च्यानल ह्याक हुनबाट बचोस्। जीमेल आइडी बनाउनको लागि गाह्रो छैन। त्यसको लागि आफ्नो मोबाइलको जीमेलमा जानुस्। आफ्नो मोबाइलको जीमेलमा गइसकेपछि माथि टपमा एउटा काउन्टिङ आउँछ, त्यसमा गएर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तल एड अनदर अकाउन्ट भन्ने हुन्छ, एड अनदर अकाउन्टमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि गुगलमा जानुस्। गुगलमा क्लिक गरिसकेपछि यसरी हजुरको अगाडि खुल्ने छ र तल एउटा क्रिएट अकाउन्ट भन्ने छ, त्यहाँ क्लिक गर्नुस्। क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि फर माई सेल्फ फर म्यानेज माई बिजनेस हुन्छ, फर माई सेल्फमा गर्नुस्। माई सेल्फमा गरिसकेपछि आफ्नो फर्स्ट नेम हाल्नुस्। जस्तै मैले मेरो गणेश, सरनेम SHRE श्रेष्ठ, मैले नेक्स्ट गरेँ। यसै गरी सबै आफ्नो डाटाहरू राखेर नेक्स्ट गर्दै जानुस्। यसै गरिसकेपछि तपाईँको जीमेल आइडी पनि रेडी हुन्छ। जीमेल आइडी खोलिसकेपछि अब हामीले युट्युब च्यानल बनाउनु पर्यो। त्यसको लागि तपाईले आफ्नो मोबाइलको युट्युबमा जानुस्। युट्युबमा गइसकेपछि माथि टपमा एउटा युट्युब एप केही लेखेको हुन्छ, माथि टपमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि त्यहाँ पहिला हजुरले कुनै च्यानल खोलेर राख्नु भएको छ त्यो च्यानल देखिन्छ, त्यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तल तपाईको यहाँ जीमेल आइडी खोल्छ। जस्तै मैले अहिले भर्खर खोलेको गणेश श्रेष्ठ भनेर छ, यो जीमेल आइडीमा मैले मानौँ क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यसरी तपाईको अगाडि यसरी आउँछ र माथि आफ्नो जे नाम छ त्यो नामको एउटा लोगो लागेको हुन्छ, त्यसरी त्यो लोगोमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि योर च्यानल भनेर छ, यहाँ के गर्नुस् त क्लिक गर्नुस्। योर च्यानल भनेर क्लिक गरिसकेपछि त्यहाँ माथि पिक्चर राख्नलाई भनेको हुन्छ। जस्तै मैले एउटा फोटो राख्ने छु, जस्तै मेरो फोटो छ, यो फोटोलाई मैले राखेँ। ओके, सेभ एज प्रोफाइल पिक्चर राखिसकेपछि तपाईँले अब आफ्नो च्यानलको नाम के राख्न चाहनुहुन्छ यो म क्लिक गरेर नेममा क्लिक गरेर, जस्तै मैले मेरो च्यानल गणेश ब्लग, मैले गणेश ब्लग भनेर राखेँ। यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि तपाईँले अब के गर्नु भन्दा क्रिएट च्यानलमा क्लिक गर्नुहोस्। क्रिएट च्यानलमा क्लिक गरिसकेपछि तपाईँको च्यानल अब बन्यो। जस्तै बनिसकेपछि तपाईँको अगाडि यसरी एउटा सो हुन्छ, तपाईँको च्यानलमा अहिले केही पनि छैन होइन। जस्तै मैले गणेश ब्लग भनेर खोलेँ, यहाँ केही पनि छैन। अब हामीले यो च्यानललाई हामीले अब के गर्नु सेटिङ गराउनु पऱ्यो। त्यसको लागि सुरुमा यो पेनको आइकन छ, पेनको आइकनमा गएपछि हामीले के गर्नु त हामीले यो प्रोफाइल पिक्चर चेन्ज गर्नु मिल्यो यहाँबाट। जस्तै यहाँबाट ब्यानर राख्नु मिल्यो, नाम र डिस्क्रिप्सन भनेको चाहिँ हजुरले जस्तै यो मेरो च्यानलको पनि डिस्क्रिप्सनमा जानुभयो भने देख्नुहुन्छ। जस्तै मैले यहाँ नमस्कार साथीहरू, ओके गरिसकेपछि मेरो डिस्क्रिप्सन यहाँ एड भयो। जस्तै मैले यसलाई ब्याक गरेँ भने अब मेरो यहाँ के आउँछ, यहाँ आयो नमस्कार, यहाँ अहिले देख्न सक्नुहुन्छ नमस्कार साथीहरू भनेर यो मेरो डिस्क्रिप्सन भयो। जस्तै अब यो पेनको काम त भयो। जस्तै अब हामीले यो बिचको चाहिँ च्यानल एनालाइसिस गर्ने। जस्तै अब भिडियो अपलोड गरिसकेपछि यो च्यानलमा कति भ्युज आयो, कति वाच टाइम भयो, कति सब्सक्राइबर भयो, सबै यहाँबाट देख्न सकिनेछ। यो एनालाइसिस भयो। त्यसपछि म्यानेज भिडियो भनिन्छ। म्यानेज भिडियो गइसकेपछि हामीले अब यहाँ भिडियोहरू अपलोड गर्ने मिलाउन सकिन्छ। जस्तै यो भिडियो यहाँ भिडियो देख्ने भयो, यहाँ प्लेलिस्टहरू क्रिएट गर्न सक्नुभयो हजुरले, च्यानल हुनुभयो। अवर सेक्सनमा चाहिँ कहिले खोलेको भयो त 23 अगस्त 2022। जस्तै अहिले म यो 23 अगस्त छ है, आजै खोलेको यो युट्युब च्यानल भयो। यो चाहिँ हजुरको युट्युब च्यानलको लिङ्क भयो, यहाँ डिस्क्रिप्सन भयो। ओके, यति भइसकेपछि तपाईँको च्यानल अब क्रिएट भयो। अब हामीले यो च्यानललाई राम्रो बनाउनको लागि, च्यानल बुस्ट गराउनको लागि चाहिँ हामीले एउटा 3वटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुपर्ने छ। क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले सर्च गर्नुपर्ने छ स्टुडियो डट भनेपछि यहाँ युट्युब क्रिएटर स्टुडियो आइहाल्यो। आइसकेपछि त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको अगाडि यसरी एउटा युट्युब क्रिएट खोल्छ। जस्तै यहाँ मेरो अर्को आइडी लगइन छ, मैले अहिले नयाँ खोलेको आइडी लगइन गरेँ। त्यसको लागि यहाँ माथि क्लिक गर्नुहोस् अनि यसलाई स्विच अकाउन्टमा जानुहोस्। स्विच अकाउन्टमा गइसकेपछि जस्तै मैले गणेश ब्लग, ओके। अब मेरो अहिले भर्खरै नयाँ खोलेको युट्युब च्यानलको युट्युब स्टुडियो यहाँ अन भयो। वेलकम टु युट्युब स्टुडियो, कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईँको अगाडि यसरी एउटा इन्टरफेस खुल्नेछ। यदि तपाईँको मोबाइलमा यसरी खोलेको छैन भने माथि 3 डटमा क्लिक गरेर
यहाँ तपाईले डेस्कटप राइट गर्नुभयो भने हामीले यसलाई मजाले गर्न सकिन्छ, चलाउन सकिन्छ। अब त्यसको लागि अब हामीले सेटिङ गर्नु छ। सेटिङको लागि तल जानुस्, तल यहाँ सेटिङ देख्नुहुनेछ, त्यो सेटिङमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको अगाडि यसरी एउटा इन्टरफेस सो हुनेछ। त्यसपछि यसमा अब युएस डलर के छ, आफ्नो करेन्सी के हो त्यसमा राख्नु। हामीले अब नेपालबाट नै युएस डलर राखौँ, केही भएन। च्यानलमा जानुस्। च्यानलमा गइसकेपछि यहाँ हामीले अब कन्ट्री अफ रेसिडेन्सी भने हाम्रो कन्ट्री के हो त नेपाल। हामीले कस्तो खालको भिडियो बनाउन लाग्छ, जस्तै अब हामीले बनाएको कन्टेन्टहरू सबै नेपाली नै हुन्छ, त्यसको लागि चाहिँ हामीले नेपाल नै सिलेक्ट गर्नुपर्छ ताकि हाम्रो भिडियोहरू धेरै जसो नेपालीले नै रिकमेन्डेड गर्छ। जस्तै अब यहाँ तल एउटा किबोर्ड भनेर एड किबोर्ड भनेको छ। यो किबोर्ड भनेको के हो भने चाहिँ तपाईले आफूले यहाँ जुन किबोर्ड राख्नुभयो यदि कसैले सर्च गर्छ भने हामी चाहिँ यो हाम्रो किबोर्ड र्याङ्क गर्यो भने त्यसको अगाडि हाम्रो च्यानल चाहिँ सो गर्नेछ। जस्तै मैले यहाँ पहिले सुरुमा चाहिँ गणेश ब्लगै राखेँ, त्यसलाई कमा दिनुहुन्छ र नेक्स्ट गरिनुहुन्छ। त्यसपछि मैले गणेश मात्रै राखेँ अनि ब्लग मात्रै राखेँ। अब आफ्नो च्यानलको नामलाई यताउति गरेर पनि राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ अरू अब को छ अहिले एमआरबी ब्लग एकदम पपुलर छ, एमआरबी ब्लग, जस्तै एमआरबी ब्लग्स। अनि त्यसपछि प्रिदेव जोशी हजुरले आफ्नोभन्दा ठुलो क्रिएटरहरूको नाम पनि यो किबोर्डमा राख्न सक्नुहुन्छ ताकि तपाईँको भिडियो या तपाईँको च्यानल ती क्रिएटरको तल सजेस्ट गर्नेछ। यो गरी नै हाम्रो च्यानल चाँडो ग्रो हुनेछ। यतिको चाहिँ मैले यति नै राखेँ। अब एडभान्स सेटिङमा चाहिँ यहाँ के भनेको छ भने योर अडियन्स भनेको छ। जस्तै यहाँ यो च्यानल चाहिँ कसको लागि भनेर, यो अब किडको लागि हो भने यस दिस च्यानल मेक फर दिस किड गर्नुहोस्। यदि किडको लागि गर्नुभयो भने चाहिँ बच्चाहरूले हेरेर यदि तपाईँको भिडियो मन परेन भने उनीहरूले हेरेन भने तपाईँको च्यानल ग्रोथ हुनलाई केही टाइम लाग्छ या समस्या हुन्छ। त्यसको लागि हामीले नो गर्नुहोस्, दिस च्यानल इज नट मेड फर किड गरेर छोडिदिनु। यसरी गरिसकेपछि तपाईको यो सेटिङ पनि भयो। अब यहाँ तलकोले केही छेडछाड नगर्नु होला, यतिलाई यतिकै छोडिदिनुहोस्। जस्तै अब फ्युचर एलिजिबिलिटी, यसमा अब फर्स्टको त हजुरको इनेबल छ होइन, चाहिँ यदि सेकेन्डको यो इन्टरमिडिएट फिचर इनेबल गर्नु भएन भने तपाईँले 15 मिनटभन्दा बढीको भिडियो अपलोड गर्न हुँदैन र थम्बनेल पनि कस्टमाइज गर्न सक्नुहुन्न, लाइभ स्ट्रिमिङ पनि गर्न सक्नुहुन्न। त्यसैले यो सेकेन्डको आइडीलाई हामीले इनेबल गर्नु जरुरी छ। त्यसको लागि केही गाह्रो छैन। त्यसको लागि भेरिफाई फोन नम्बरमा क्लिक गर्नुहोस्, आफ्नो फोन नम्बर राखेर यसलाई भेरिफाई गर्नुहोस्। यसमा कुनै पनि गाह्रो छैन। जस्तै अब मेरो फोन नम्बर राखेर अहिले मैले भेरिफाई पनि गर्छु। मेरो फोन नम्बर राखेँ, मेरो फोन नम्बर राखेर गरिसकेपछि एउटा कोड आउँछ, जुन कोडलाई हामीले ओटिपी पिन आउँछ, ओटिपी पिन राखेर हामीले यसलाई सबमिट गरिदियो भने हाम्रो यो इनेबल हुन्छ। ओके, अब यति गरेपछि मेरो च्यानल त्यो सेकेन्ड पनि इनेबल भयो। अब हामीले थर्ड इनेबल गर्नको लागि चाहिँ तपाईँले आफ्नो के रिक्वायरमेन्ट हुन्छ, भेरिफिकेसन, भ्यालिडिटी, च्यानल स्टोरी या हजुरले भिडियोबाट पनि भेरिफिकेसन, त्यसलाई एक्सेस फिचर गर्नुहोस्। केबाट भेरिफिकेसन हजुरले भिडियो भेरिफिकेसन गर्न सक्नुहुन्छ, आइडी भेरिफिकेसन गर्न सक्नुहुन्छ। मैले आइडीबाट भेरिफिकेसन गर्छु, हजुरको यो 24 आवर्समा यो इनेबल हुन्छ। यसरी गेट मेल गर्नुहोस्। गेट मेल गरिसकेपछि डन गर्नुहोस्। तपाईँको जुन जिमेल आइडी त्यसमा एउटा मेल आउँछ। मेरोमा मेल आइसकेको छ। म अब यसलाई स्टार्ट भेरिफिकेसन गर्छु। गरिसकेपछि मेरो डेट अफ बर्थ मिलाउँछु र नेक्स्ट गर्छु। नेक्स्ट यस गरेँ। यदि यस गरिसकेपछि हजुरको अगाडि आउँछ र यसलाई हामीले आई एग्री गर्नुपर्छ। आई एग्री यसलाई नेक्स्ट गर्नु र आफ्नो आइडीको फोटो खिचेर यसलाई सबमिट गर्दै गरिसकेपछि हजुरको अब इलिजिबल 24 आवर्सपछि हुन्छ। त्यो पनि हजुरलाई म अर्को भिडियोमा देखाउने नै छु। अब तल अपलोड डिफल्टमा जानुहोस्। अपलोड डिफल्टमा गइसकेपछि यहाँ टाइटल, डिस्क्रिप्सन अनि भिजिबिलिटी, ट्याग्सहरू भनेर देखाउँछ होइन। त्यसको लागि चाहिँ हजुरले यहाँ अहिले जे लेख्नुभयो त्यो चाहिँ पछि गएर हजुरको डिस्क्रिप्सनमा अटोमेटिक हजुरले भिडियो अपलोड गरेपछि अटोमेटिक गएर हजुरको भिडियोमा बस्ने नै छ।
र त्यसको लागि मैले एउटा डिस्क्रिप्सन लेखेर राखेको छु लेखेर हालेको छु जस्तै मैले पेस्ट गरेँ अब यति पेस्ट गरेँ भने यो चाहिँ मैले भिडियो अपलोड गरेपछि अटोमेटिकली मेरो भिडियो तल डिस्क्रिप्सनमा बसिन्छ जस्तै यो भिडियोको मेरो डिस्क्रिप्सनमा बसेको हाई आई एम गणेश श्रेष्ठ वेलकम टु आवर युट्युब च्यानल गणेश टेक गणेश भनेर आएको होला त्यो मैले यो डिस्क्रिप्सनमा राखेको हो त्यो अटोमेटिकली मैले भिडियो अपलोड गर्ने बित्तिकै मेरो भिडियोको तल गएर बस्छ जस्तै भिजुअलिटीमा पब्लिसिटी गर्नु हैन अब ट्यागहरू जस्तै अब ट्यागको पनि हाम्रो युट्युब च्यानलमा धेरै रोल हुन्छ जस्तै हामीले ट्यागहरू राख्यो भने कसैले सर्च गर्यो भने त्यो ट्याग पनि र्याङ्क गर्यो भने हाम्रो भिडियो भाइरल हुने चान्स बढी हुन्छ जस्तै मैले यहाँ गणेश ब्लग्स राखेँ अनि जस्तै मेरो यो टेक गणेश पनि राखेँ यति गरिसकेपछि अब हाम्रो यता एडभान्स सेटिङ भनिन्छ एडभान्स सेटिङमा गएपछि यहाँ हजुरले मेन ध्यान दिनुपर्ने कुराहरू यहाँ छ जस्तै हजुर स्ट्यान्डर्ड युट्युब लाइसेन्स छ भने ओके यो ठिक छ केही गर्नु पर्दैन क्याटेगोरी के हो जस्तै मेरो क्याटेगोरी भने ब्लग हो जस्तै पिपल एन्ड ब्लग्समा मैले क्लिक गरेँ तपाईँले पनि आफ्नो क्याटेगोरी के हो त्यो क्लिक गर्नु होला जस्तै भिडियो ल्याङ्ग्वेज मेरो नेपाली हो जस्तै मैले नेपाली चुज गर्नुपर्ने हुन्छ जब तपाईँले तपाईँको भिडियो जुन ठाउँमा बढी हेरिन्छ त्यो त्यही ल्याङ्ग्वेजहरू सेलेक्ट गर्नु जस्तै मेरो अब नेपाली छ भने मैले चाहिँ नेपाली गर्नेछु नेपाली अब र क्याप्सन सर्टिफिकेट यहाँहरू केही गर्नु परेन टाइटलाइजेसन केही गर्नु परेन कमेन्ट अब हजुरले के गर्नुहुन्छ त्यो आफ्नो अनुसारले गर्नुहोस् जस्तै मैले होल प्रोडले मैले यो सेकेन्डको वाला नै गरेँ यति गरिसकेपछि तपाईँले सेभ गर्नुहोस् सेभ गरिसकेपछि तपाईँको 3वटा मेन सेटिङहरू अब के भयो त कम्प्लिट भयो यति गरिसकेपछि तपाईँको युट्युब च्यानल एकदम प्रोफेसनल्ली क्रिएट भयो ओके साथीहरू अहिलेसम्म तपाईँले आफ्नो युट्युब च्यानल क्रिएट गर्न पनि सिक्नुभयो र युट्युबको सेटिङ मिलाउनु पनि जान्नुभयो यति गरिसकेपछि तपाईँको च्यानल अब कम्प्लिटली रेडी भइसकेको छ र आफ्नो भिडियो राख्नु होला र यदि युट्युबको बारेमा केही नयाँ जान्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियो लाइक कमेन्ट पनि गरिदिनु होला ताकि आगामी दिनहरूमा यसरी नै युट्युबबारे नयाँ भिडियो लिएर आउने जोस आओस् र तपाईँहरूलाई पनि सिकाउन पाऊँ